नमस्कार साथीहरू, एमएच एकाडेमी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामी तपाईको एडभान्स अकाउन्टको इन्भेस्टमेन्ट भन्ने च्याप्टरको चाहिँ रिभिजन गर्नेछौँ र यो इन्भेस्टमेन्ट अकाउन्टिङ चाहिँ तपाईको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। सो प्लिज तपाईलाई चाहिँ कन्सिडर भएर सुन्नु होला। र इन्भेस्टमेन्ट अब हामी रिभिजन स्टार्ट गर्छौँ। इन्भेस्टमेन्ट च्याप्टरमा चाहिँ सबभन्दा पहिला हामीले इन्भेस्टमेन्ट के हो त भनेर बुझ्छौँ। इन्भेस्टमेन्ट भनेको यहाँ मैले लेखेको छु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट मिन्स assets held for earning income or for capital appreciation except stock। इन्भेस्टमेन्ट के रे? इन्भेस्टमेन्ट एउटा एसेट हो जुन चाहिँ हामी किन होल्ड गर्छौँ त? इन्कम कमाउनलाई या त क्यापिटल एप्रिसिएसनलाई। जस्तै इन्भेस्टमेन्ट त्यो होइन, जस्तै कतिले के भन्छ भन्दाखेरि कि जुन हामीले बिजनेस गर्छौँ होइन, त्यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो रे, त्यस्तोलाई चाहिँ हामी इन्भेस्टमेन्ट भन्दैनौँ। इन्भेस्टमेन्ट भनेको त्यस्तो ठाउँ चाहिँ जहाँ हामी आफैले मेहनत गरेर पैसा कमाउँदैनौँ होइन, तर त्यो ठाउँ जहाँ हामी आफ्नो पैसा लगाउँछौँ र हामी आफै मेहनत गरेर पैसा कमाउँछौँ भने त्यो हाम्रो इन्भेस्टमेन्ट होइन। ठिक छ, यहाँ त्यस्तोलाई चाहिँ इन्भेस्टमेन्ट भनिँदैन। अब इन्भेस्टमेन्टको चाहिँ दुई टाइप हुन्छ, एउटा सर्ट टर्म इन्भेस्टमेन्ट र एउटा लङ टर्म इन्भेस्टमेन्ट। सर्ट टर्म इन्भेस्टमेन्टलाई चाहिँ हामीले करेन्ट इन्भेस्टमेन्ट पनि भन्छौँ, लङ टर्म इन्भेस्टमेन्टलाई पर्मानेन्ट इन्भेस्टमेन्ट पनि भनिन्छ। यसको हामीले मेनली चाहिँ तीनवटा क्याटेगोरिज अफ इन्भेस्टमेन्ट पढ्नुपर्ने हुन्छ। क्याटेगोरिज अफ इन्भेस्टमेन्ट चाहिँ हामीले तीनवटा पढ्नुपर्ने हुन्छ। नम्बर 1, जस्तै यहाँ हेर्नुहोस् त, एज पर NS 39 देयर आर 3 क्याटेगोरिज अफ इन्भेस्टमेन्ट। तीनवटा क्याटेगोरीको इन्भेस्टमेन्ट हामीले पढ्नुपर्ने हुन्छ। एउटा हेल्ड फर ट्रेडिङ। हेल्ड फर ट्रेडिङ भनेको कस्तो खालको इन्भेस्टमेन्ट त? Any instrument which is made for the purpose of generating profit from short-term fluctuation is to be classified as held for trading investment। held for trading investment भनेको कस्तो खालको इन्भेस्टमेन्ट भन्दाखेरि त्यस्तो खालको इन्भेस्टमेन्ट जुन हामी होल्ड गर्छौँ सर्ट प्रफिट कमाउनलाई, सर्ट टर्म प्रफिट या त सर्ट टर्म प्रफिट कमाउनलाई। जस्तै हामी सेयर किन्यौँ होइन, हामी सेयर किन्यौँ आज 50 रुपियाँमा र यदि भोलि गएर 75, 100 रुपियाँ, 200, 250 भयो भने हामी के गर्छौँ, ठ्याक्कै त्यसलाई बेचिदिइहाल्छौँ होइन। सर्ट टर्म फ्लक्चुएसन जुन प्राइसमा भएको हो त्यो प्राइसमा सर्ट टर्म फ्लक्चुएसन भएको कारणले हामी के गर्छौँ, त्यसको गेन चाहिँ रियलाइज गर्न खोज्छौँ। त्यस्तो खालको इन्भेस्टमेन्ट छ भने त्यसलाई हामीले हेल्ड फर ट्रेडिङ इन्भेस्टमेन्ट भन्छौँ होइन। त्यसपछि हामीसँग सेकेन्डमा छ हेल्ड टु म्याचुरिटी इन्भेस्टमेन्ट। हेल्ड टु म्याचुरिटी इन्भेस्टमेन्ट भनेको द इन्भेस्टमेन्ट मेड विथ पोजिटिभ इन्टेन्सन टु होल्ड टिल म्याचुरिटी सुड बी क्लासिफाइड एज हेल्ड टु म्याचुरिटी इन्भेस्टमेन्ट। यो कस्तो खालको इन्भेस्टमेन्ट छ भन्दाखेरि हामीले इन्भेस्ट गऱ्यौँ तर जहिलेसम्म त्यसको टाइम छ होइन, त्यसको म्याचुरिटीसम्म चाहिँ हामी होल्ड गरेर राख्छौँ। जस्तै सपोज कुनै एउटा डिबेन्चर हामीले किन्यौँ र त्यो डिबेन्चरको चाहिँ जस्तै हामीले कुनै एउटा डिबेन्चर किन्यौँ र त्यो डिबेन्चरको यदि 5 वर्षको टाइम छ, यो यदि 5 वर्षपछि यदि म्याच्योर हुन्छ भने र हामी यदि 5 सालसम्म यो डिबेन्चरलाई राख्छौँ भने त्यो चाहिँ हेल्ड टु म्याचुरिटी इन्भेस्टमेन्ट भयो। ठिक छ, म्याचुरिटीसम्म यसलाई चाहिँ हामी होल्ड गरेर राख्छौँ, बिचमा कहिले पनि बेच्दैनौँ। ठिक छ। त्यसपछि नम्बर थर्ड क्याटेगोरी छ हामीसँग अभाइलेबल फर सेल इन्भेस्टमेन्ट। अभाइलेबल फर सेल इन्भेस्टमेन्ट यो चाहिँ भनेको कस्तो भन्दाखेरि इन्भेस्टमेन्ट द्याट आर नाइदर हेल्ड फर ट्रेडिङ नर हेल्ड फर म्याचुरिटी आर क्लासिफाइड अन्डर दिस क्याटेगोरी। हामीले तीनवटा पढ्यौँ, एउटा त हेल्ड फर ट्रेडिङ, एउटा हामीले के पढ्यौँ हेल्ड फर ट्रेडिङ इन्भेस्टमेन्ट, अर्को के पढ्यौँ हेल्ड टु म्याचुरिटी। हेल्ड फर ट्रेडिङमा के भनेको थियो हामीले? हेल्ड फर ट्रेडिङमा के भनेको थियौँ कि त्यस्तो खालको इन्भेस्टमेन्ट जुन हामी सर्ट टर्म फ्लक्चुएसनबाट प्रफिट कमाउने उद्देश्यले चाहिँ यदि होल्ड गरिन्छ भने त्यो चाहिँ के हो रे? हेल्ड फर ट्रेडिङ इन्भेस्टमेन्ट। त्यस्तै यदि कुनै इन्भेस्टमेन्ट जुन हामी म्याचुरिटीसम्म होल्ड गरेर राख्छौँ त्यस्तोलाई हामी के भन्छौँ? हेल्ड टु म्याचुरिटी इन्भेस्टमेन्ट। तर एउटा अर्को खालको क्याटेगोरी छ जुन हामी न त म्याचुरिटीसम्म होल्ड गर्छौँ न त त्यसलाई सर्ट टर्म फ्लक्चुएसन, सर्ट टर्म मार्केटमा चाहिँ सर्ट टर्म फ्लक्चुएसनको कारणले प्रफिट कमाउनलाई होल्ड गर्छौँ। ठिक छ, न त हामी प्रफिट कमाउनलाई राखेका हुन्छौँ न त त्यसलाई म्याचुरिटीसम्म होल्ड गर्छौँ। त्यो यस्तो खालको हुन्छ भन्नाले कि ठिकै छ होल्ड गरेर राखौँ, तर यदि यस्तै कहिले मन लाग्यो या त प्राइस एकदमै होइन एक्सेसिभ चाहिँ प्राइस हाई भइदियो भने त्यतिखेर यसलाई चाहिँ बेचिदिउँला, न त बरु यसलाई चाहिँ होल्ड गरेर राख्नुला भन्ने हुन्छ नि, हो त्यस्तो खालको इन्भेस्टमेन्टहरूलाई चाहिँ हामी के भन्छौँ? अभाइलेबल फर सेल इन्भेस्टमेन्ट। ठिक छ। अब हामी इन्भेस्टमेन्ट च्याप्टर पढिरहेको छौँ। यो इन्भेस्टमेन्टमा हामीसँग दुईवटा टपिक छ, एउटा इन्भेस्टमेन्ट इन डिबेन्चर र अर्को इन्भेस्टमेन्ट इन सेयर। आज चाहिँ हामीले इन्भेस्टमेन्ट इन सेयर पढ्नेछौँ, इन्भेस्टमेन्ट इन डिबेन्चर पढ्नेछौँ। सेयरको चाहिँ अर्को लेक्चरमा पढ्छौँ होला, किनकि आज एउटामा चाहिँ दुइटै भ्याउँदैन, त्यही भएर आज हामी इन्भेस्टमेन्ट इन डिबेन्चर पढ्छौँ र अर्को लेक्चरमा चाहिँ हामीले इन्भेस्टमेन्ट इन सेयर पढ्छौँ। अब पहिला जब हामी कुनै पनि इन्भेस्टमेन्ट किन्छौँ पहिला त यति बुझ्नु कि इन्भेस्टमेन्टको मेजरमेन्ट कसरी गरिन्छ त होइन। जब हामी सेयर या त डिबेन्चर किन्छौँ त्यसको लास्टमा गएर क्लोजिङमा त केही न केही त त्यसको मेजर गर्नु पर्यो होइन, त्यसलाई चाहिँ रिकग्नाइज त गर्नु पर्यो। त्यो केस होइन कुन प्राइसमा चाहिँ रिकग्नाइज गर्ने त, कुन प्राइसमा त्यसलाई रिकग्नाइज गर्ने त, कुन प्राइसमा त्यसलाई चाहिँ देखाउने त होइन। फर्स्टमा के भनेको छ त कि इन्भेस्टमेन्ट सुड बी कन्सिडर्ड एट कस्ट प्राइस
or fair value whichever is lower at the time of finalization of accounts. It is for the short term investment. यो जुन हामी यहाँ पढ्दैछौँ त्यो मात्र कसको लागि पढ्दैछौँ रे? सर्ट टर्म इन्भेस्टमेन्टको। ठीक छ। र यो सर्ट टर्ममा यसले के भन्यो कि जुन हामी इन्भेस्टमेन्ट गरेका छौँ या त सेयरमा या त डिभेन्चरमा त्यसको भ्यालुएसन कसरी गरिन्छ? कस्ट प्राइसमा या त फेयर भ्यालुमा जुन लोवर छ। ठीक छ। अब यो कस्ट प्राइस या त फेयर भ्यालु जुन लोवर छ त्यसमा त हामी भ्यालुएसन गर्छौँ, तर त्यो भन्नुभन्दा पहिला त हामीले कस्ट प्राइस थाहा पनि हुनु पर्यो नि त। कस्ट प्राइस र फेयर भ्यालु जुन लोवर छ त्यसमा हामी भ्यालुएसन गर्छौँ। अब त्यसको उद्देश्यको लागि त हामीले के गर्नु पर्यो? कस्ट प्राइस थाहा हुनुपर्छ। कस्ट प्राइस यदि हामीलाई थाहा भएन भने कुन लोवर छ भनेर त हामी क्याल्कुलेट नै गर्न सकिनौँ। भनेपछि हामी के गर्छौँ? पहिला इन्भेस्टमेन्टको कस्ट प्राइस क्याल्कुलेट गर्छौँ। अब इन्भेस्टमेन्टको कस्ट प्राइस क्याल्कुलेट गर्ने बेलामा यहाँ हेर्नुहोस् त, इन्भेस्टमेन्टको कस्ट प्राइस क्याल्कुलेट गर्ने बेलामा हामी के गर्छौँ त? पहिला त पर्चेस प्राइस जुन प्राइसमा हामी किनेको छौँ, त्यो त उसको भयो। त्यसपछि यदि कहिलेकाहीँ के हुन्छ, किन्दाखेरि हामीले केही ट्याक्सेसहरू तिर्नुपर्ने हुन्छ। कहिलेकाहीँ केही सामानहरू सेयर या त डिभेन्चर किन्दा हामीले केही ट्याक्सेसहरू तिर्नुपर्ने हुनसक्छ। त्यो ट्याक्सेस पनि के हो? हाम्रो पार्ट अफ दि कस्ट हो। त्यो पनि के हो? एउटा कस्टको पार्ट हो। त्यही भएर हामीले ट्याक्स पनि जोड्नुपर्ने हुन्छ। त्यस्तै टाइटल अब्टेनिङ एक्सपेन्सेस या त लिगल एक्सपेन्सेस या त स्ट्याम्प ड्युटी। अब त्यसको चाहिँ हैन मोहर सोहर लाउने पनि हुन्छ, ल्याप्चा छाताहरू लाउने पनि हुन्छ। त्यस्तो खालको यदि कुनै लिगल एक्सपेन्सेसहरू गर्नु परेछ भने आफ्नो नाममा ल्याउनलाई हैन त्यस्तो खालको कुनै कानुनी हैन लिगल एक्सपेन्सेसहरू गर्नु परेछ भने त्यो पनि हाम्रो के हो? कस्टको पार्ट हो। त्यसपछि ब्रोकरेज या त कमिसन। अब किन्नलाई यदि हामीले बिचमा ब्रोकर राखेका छ भने त अहिले त हुन त अब ब्रोकरकै थ्रु सबै कुरो भइरहेको हुन्छ। सो अब त्यस्तो ब्रोकरलाई यदि केही कमिसन तिराछौँ हैन, त्यसलाई यदि ब्रोकरेज तिराछौँ भने त त्यो पनि हाम्रो के हो? एउटा कस्टको पार्ट हो। भनेपछि त्यो पनि हामीले के गर्नुपर्छ? त्यो कस्टमा चाहिँ इन्क्लुड गर्नुपर्छ। तर सबभन्दा मेन चाहिँ यो हो, हामीले बुझ्नुपर्ने यो इन्भेस्टमेन्ट च्याप्टरमा सबभन्दा मेन भनेको यो टपिक हो। अरू त हाम्रो एकदम सिम्पल छ। हामीले के पर्यो? इन्भेस्टमेन्टको यो भनेर पर्यो। यो चाहिँ सर्ट टर्म र लङ टर्म भनेर हुन्छ। र यसलाई चाहिँ मेजर कसरी गरिन्छ रे? कस्टमा या त फेयर भ्यालुमा जुन चाहिँ लोवर हुन्छ। तर त्यसको लागि कस्ट या त लोवर फेयर भ्यालु जुन लोवर छ त्यसमा हामी भ्यालुएसन गर्छौँ, तर त्यसको लागि त हामीलाई कस्ट निकाल्नु पर्यो। कस्ट प्राइस थाहा हुनुपर्छ। हो त्यो कस्ट प्राइस हामीले कसरी निकाल्छौँ? पहिला त पर्चेस प्राइस लियो। पर्चेस प्राइस लिइसकेपछि हामी ट्याक्स एन्ड पर्चेस लिन्छौँ। यदि पर्चेस गर्ने बेलामा कुनै ट्याक्स तिरेछ भने त्यस्तै टाइटल अब्टेनिङ एक्सपेन्सेस या त लिगल एक्सपेन्सेस कुनै गर्नु परेछ भने त्यो हामीले जोड्छौँ। कुनै कमिसन या त ब्रोकरेज दिनु परेछ भने त्यो हामीले जोड्छौँ। ठिक छ। अब यतातिर हामीले कुनै अमाउन्ट केही जुन छ हैन ट्याक्सेस एन्ड पर्चेस या त टाइटल अब्टेनिङ एक्सपेन्सेस या त ब्रोकरेज कमिसन, यो चाहिँ तपाईँलाई पर्सेन्टेजको टर्ममा पनि दिएको हुनसक्छ या त अमाउन्टको टर्ममा पनि दिएको हुनसक्छ। अब पर्सेन्टेजको टर्ममा दिएको छ भने हामी के गर्ने, या त अमाउन्टको रूपमा अमाउन्टको टर्ममा दिएको छ भने के गर्ने भन्ने कुरा हामी यतातिर डिस्कस गर्छौँ हैन। सेकेन्ड पेजमा डिस्कस गर्छौँ। पहिला चाहिँ तपाईँ यो बुझ्नु कि यो कुरा जोड्नुपर्छ र यो कुरा चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। अब हामीले के भन्यौँ? यहाँसम्म त जोड्यौँ। ट्याक्स पर्चेस पनि ट्याक्स यदि तिरेछ भने त्यो हामीले जोड्यौँ। टाइटल अब्टेनिङ एक्सपेन्सहरू जोड्यौँ। लिगल एक्सपेन्स या त स्ट्याम्प ड्युटीहरू छ भने त्यो चाहिँ हामीले जोड्यौँ। त्यस्तै ब्रोकरेज या त कमिसन हामीले तिर्नु परेछ भने त्यो पनि हामी कस्टमा जोड्छौँ। त्यस्तै सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँ हो प्री एक्विजिसन डिभिडेन्ड या त इन्ट्रेस्ट। प्री एक्विजिसन डिभिडेन्ड या त इन्ट्रेस्ट। यो जुन प्री एक्विजिसन डिभिडेन्ड हो यो हाम्रो सेयरको केसमा आउँछ। यहाँ हामीले डिभेन्चरको केसमा हामी इन्ट्रेस्टको कुरा मात्रै गर्छौँ, किनकि आज हामी के पर्छ मात्रै? इन्भेस्टमेन्ट इन डिभेन्चर। आज हामी के पर्छ मात्रै? इन्भेस्टमेन्ट इन डिभेन्चर। भनेपछि यता हामीसँग के आउने भयो? प्री एक्विजिसन इन्ट्रेस्ट। अब तपाईँ यहाँ भन्नुहुन्छ कि यो प्री एक्विजिसन इन्ट्रेस्ट चाहिँ यो यसको कस्टबाट किन घटाएको हो त? यसको चाहिँ तपाईँलाई मैले एउटा लजिक दिन्छु र त्यो इक्जाम्पल भन्छु र त्यो इक्जाम्पलबाट चाहिँ तपाईँ क्लियर हुनुहुन्छ। ठिक छ। जस्तै हेरौँ, यहाँ हेर्नुहोस् त, यो आज 1 जनवरी हो। आज कुन दिन? 1 जनवरी। ठिक छ। र यो चाहिँ एउटा टाइम लाइन छ है। यो एउटा 1 जनवरी हो र हामी यो चाहिँ सपोज 31 डिसेम्बर, यो चाहिँ के अरे 31 डिसेम्बर हो है। अब तपाईँ र इन्ट्रेस्ट हैन, इन्ट्रेस्ट चाहिँ यसमा जुनमा 1 जुन है, 1 जुनमा र सपोज अर्को चाहिँ सेप्टेम्बरमा ल है। एउटा चाहिँ सेप्टेम्बरमा 1 सेप्टेम्बरमा चाहिँ यसको इन्ट्रेस्ट चाहिँ ड्यू हुँदो रहेछ है त। दुईटा डेटमा चाहिँ के हुँदो रहेछ अरे? इन्ट्रेस्ट चाहिँ ड्यू हुँदो रहेछ। ठिक छ। 1 जनवरी यो डेट भयो। 1 जुनमा चाहिँ इन्ट्रेस्टको एक्रु हुने डेट छ हैन। इन्ट्रेस्ट एक्रु हुने डेट, इन्ट्रेस्ट एक्रु या त इन्ट्रेस्ट ड्यू डेट भनौँ ल, इन्ट्रेस्ट ड्यू डेट। ठिक छ। यो दिनमा चाहिँ उसको इन्ट्रेस्ट के हुन्छ अरे? ड्यू हुन्छ, रिसिभ गर्नुपर्ने। अब यदि हामीले सपोज यो चाहिँ 1 जनवरीमा कुनै मान्छेसँग हैन 1 लाख डिभेन्चर थियो,
यो चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला है। यति बुझिसकेपछि डिबेन्चरको सक्यो, यति बुझ्यो कि डिबेन्चर सक्यो, ठिक छ। यो बुझेपछि र अर्को एउटा चाहिँ मैले तपाईँलाई इन्भेस्टमेन्ट अकाउन्ट चाहिँ डिबेन्चरको कसरी बनाइन्छ त्यो एउटा भनिदिन्छु। त्यसपछि यो च्याप्टर सकिन्छ इन्भेस्टमेन्ट डिबेन्चरको, ठिक छ। तपाईँ मजाले न्युमेरिकल गर्न सक्नुहुन्छ, तर तपाईँले ध्यान दिएर सुन्नुपर्छ, ठिक छ। फर्स्टमा के भन्यौँ हामीले, 1 जनवरीमा सपोज कुनै एउटा ए भन्ने मान्छेले 1 लाख चाहिँ डिबेन्चर होल्ड गरेर राखेको थियो, ठिक छ। त्यसको इन्ट्रेस्ट कति थियो अरे, सपोज 12%। अब उसको इन्ट्रेस्ट ड्यू हुने डेट कहिले, 1 जुनमा। इन्ट्रेस्ट ड्यू हुने डेट कहिले अरे, 1 जुनमा। तर हामी यदि सपोज मार्चमा 1 तारिकमा मार्चको यदि हामीले त्यसको डिबेन्चर किन्यौँ भने, सुन्नु होला है ध्यान दिएर, मैले के भन्दैछु, 1 जनवरीमा चाहिँ उसँग कति ए भन्ने मान्छेसँग कति डिबेन्चर थियो अरे, 1 लाख डिबेन्चर 12%को इन्ट्रेस्टका दरले, ठिक छ। अब यदि हामी फर्स्ट मार्चमा गएर त्यो 1 लाख डिबेन्चर उबाट हामीले किन्यौँ, ल यो 1 लाख डिबेन्चर हामी के गर्यौँ, पर्चेज गर्यौँ, ठिक छ। अब यो पर्चेज गरेपछि यो त ए भन्ने मान्छेले जनवरीदेखि मार्चसम्म त होल्ड गरेर राखेको हो कि राखेको हो भनेपछि उसको ठिक छ इन्ट्रेस्ट ड्यू हुने डेट कहिले अरे, 1 जुनमा। तर के उसको अधिकार 1 जनवरीदेखि लिएर 1 मार्चसम्म जुन इन्ट्रेस्ट ड्यू भएको हो त्यो इन्ट्रेस्टमा उसको अधिकार छ कि छैन, हैन। जुन जनवरीमा त उसले राखेको हो, पुरै जनवरी फरवरी र मार्चमा हामीले किन्या हो नि त, हामी त मार्चमा किन्या हो। अब मार्चपछि बल्ल हामी इन्ट्रेस्ट कमाउँछौँ, तर जनवरीदेखि लिएर त मार्चसम्म कसले होल्ड गराएको थियो, एले भनेपछि यहाँदेखि यो जुन इन्ट्रेस्ट, यो बिचमा जुन इन्ट्रेस्ट कमाएको होला त्यसमा त अधिकार कसको छ, ए को। भनेपछि यदि हामीलाई जब डिबेन्चर किन्छौँ, त्यो डिबेन्चरको सपोज उसले 1 लाख रुपियाँको 1 लाख त लियो, तर यदि त्यो 1 लाखको 12% का दरले 2 महिनाको ब्याज पनि त उसको थियो कि थिएन, उसको 2 महिनाको ब्याज थियो कि थिएन। अब यदि उसलाई हामीले के भन्छ, 1 लाख इन्टु 12% इन्टु 2/12 गरेपछि उसको इन्ट्रेस्ट कति हुन्छ, 2000। अब उसले के भन्छ, हेर्नुहोस् कि मैले त जनवरीदेखि लिएर मार्चसम्म मैले होल्ड गराएको थिएँ भनेपछि यो बिचको पिरियडमा जुन इन्ट्रेस्ट आक्रु भएको हो, जुन इन्ट्रेस्ट ड्यू भएको हो, त्यसमा त अधिकार कसको हो, मेरो हो नि। भनेपछि तपाईँले यो मेरो डिबेन्चरको जति पर्चेस कस्ट त्यो त दिनै पर्छ। र अर्को चाहिँ तपाईँलाई यो 2000 को जुन मेरो इन्ट्रेस्ट हुनुपर्ने थियो त्यो पनि तपाईँले दिनुपर्छ, किनकि यो बिचको त मैले तपाईँले अब किन्नुहुन्छ भने त तपाईँले अब इन्ट्रेस्ट पाउनुहुन्छ, हैन। यहाँ इन्ट्रेस्ट त यहाँ आउँछ, इन्ट्रेस्ट हाम्रो कहिले आउँछ, 1 जुनमा। अब यहाँ त हामी यहीँ किनिसकेका हुन्छौँ त, फर्स्टमा त हामी किनिसकेका हुन्छौँ भनेपछि यहाँ आएर मालिक को हुन्छ, हामी हुन्छौँ। भनेपछि यो जुन 6 महिना छ, यो 6 महिनाको इन्ट्रेस्ट को रिसिभ गर्छ, हामी रिसिभ गर्छौँ नि, हैन। तर यो 2 महिनाको त उसले गराएको थियो, होल्ड गरेर राखेको थियो भनेपछि उसले के गर्न सक्छ, हामीबाट यो 2 महिनाको इन्ट्रेस्ट चाहिँ चार्ज गर्न सक्छ कि ठिक छ। तपाईँको डिबेन्चरको 1 लाखको छ, 1 लाख चाहिँ लिनुहोस्, तर यो 2 महिना मैले चाहिँ होल्ड गरेर राखेको थिएँ भनेपछि यो 2 महिनाको इन्ट्रेस्ट चाहिँ हैन मेरो अधिकार हो, त्यही भएर तपाईँले यो 2000 चाहिँ इन्ट्रेस्ट मलाई तिर्नुपर्छ, ठिक छ। ल हामी यो 2000 को इन्ट्रेस्ट तिर्यौँ, ठिक छ। यो पनि एउटा के भयो, कस्ट त हो, तर हामीले के कुरा गर्यौँ कि यहाँ प्री एक्विजिसन इन्ट्रेस्ट चाहिँ घटाउनु पर्छ। यो त प्री एक्विजिसन हो नि त, किन्नुभन्दा पहिलाको इन्ट्रेस्ट हो कि होइन, किन्नुभन्दा पहिलाको इन्ट्रेस्ट हो भनेपछि हामीले यो 2000 इन्ट्रेस्ट तिर्यौँ। तर यो हामीले घटाउनु किन पर्यो त, हुन त कस्ट हो, जोड्नु पर्ने थियो, तर हामीले यहाँ घटायौँ किन घटायौँ भनेपछि जब यो अब हामीले यहाँ किन्यौँ, यो 2000 हामीले तिर्यौँ, ठिक छ। ल यो 2000 हामीले तिर्यौँ, तर जब जुन आउँछ हामी कति महिनाको इन्ट्रेस्ट रिसिभ गर्छौँ, यहाँ पुरै 6 महिनाको रिसिभ गर्छौँ कि 4 महिनाको मात्रै रिसिभ गर्छौँ, पुरै 6 महिनाको रिसिभ गर्छौँ नि त, किनकि उसले त कम्पनीबाट पाएको होइन, उसले कम्पनीबाट इन्ट्रेस्ट पाएको होइन, पाउन त उसले जुनमा पाउँथ्यो, तर हामीले मार्चमै किनिदियो, त्यही भएर उसले 2 महिनाको इन्ट्रेस्टको कम्पेन्सेसन लिएको हामीबाट, ठिक छ। त्यही भएर यो जुन हामीले 2 महिनाको इन्ट्रेस्ट तिरेको हो, त्यो 2 महिनाको इन्ट्रेस्ट त हामी कता जुनमा आएर त पुरै 6 महिनाको इन्ट्रेस्ट हामी पाउँछौँ भनेपछि त्यो त रिफन्डेबल हुने भयो, जुन हामीले तिरेछौँ यहाँ 2000 त्यो त पछि गएर हामीलाई के हुँदो रहेछ, रिफन्ड हुँदो रहेछ, रिसिभ हुँदो रहेछ पछि गएर, भनेपछि के त्यो हाम्रो कस्ट हो त। अब तपाईँ सोच्नुहोस्, के त्यो हाम्रो कस्ट हो त, होइन। त्यही भएर हामीले के गरौँ त, यहाँ प्री एक्विजिसन इन्ट्रेस्टलाई घटाएको हो, ठिक छ भयो। यति थियो, त्यसपछि यति गरिसकेपछि तपाईँसँग यो आउँछ कस्ट प्राइस। अब यो चाहिँ तपाईँको भयो के कस्ट प्राइस। यस चाहिँ हामी उता कता देखाउने भन्ने कुरा म तपाईँलाई इन्भेस्टमेन्ट अकाउन्ट बनाउने बेलामा भनिदिइहाल्छु, यो चाहिँ कता देखाइन्छ वा त के इन्फर्मेसनहरू कता देखाइन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म भनिदिइहाल्छु, ठिक छ। अहिले यति बुझ्नुभयो।
हामी पर्चेज प्राइस लिन्छौँ। पर्चेज प्राइसमा यदि कुनै ट्याक्सेसहरू छ भने त्यो चाहिँ एड गर्छौँ। टाइटल अब्टेनिङ एक्सपेन्सेसहरू या त कुनै लिगल एक्सपेन्सेस या त स्टाम्प ड्युटी छ भने त्यो हामी एड गर्छौँ। त्यस्तै ब्रोकरेज या त कमिसन दिनु परेको छ भने त्यो पनि एड गर्छौँ। र प्री एक्विजिसन इन्ट्रेस्ट छ भने त्यो हामीले के गर्नुपर्छ, घटाउनुपर्छ। ठिक छ, यति गरिसकेपछि हामीसँग के आउँछ र कस्ट प्राइस अफ द इन्भेस्टमेन्ट। अब यति त भइसक्यो। अब हामी जान्छौँ, अब एउटा कुरा, यो जुन प्राइस भयो, डिबेन्चरको प्राइस भयो, यदि हामीले इन्ट्रेस्ट एड गरेर प्राइस तिरेको छ भने यसलाई भन्छ, यो जुन हामीले 1,02,000 रुपियाँ तिर्यौँ नि, यसलाई भन्छ कम इन्ट्रेस्ट। यसलाई के भन्छ अरे, कम इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट चाहिँ इन्क्लुड भएको हो हैन, इन्ट्रेस्ट इन्क्लुड भएको चाहिँ प्राइस यो हो, कम इन्ट्रेस्ट भन्छ यसलाई। इन्ट्रेस्ट पनि त्यसमै जुन हामीले कस्ट तिरेका छौँ त्यसमा इन्ट्रेस्ट पनि इन्क्लुड छ। ठिक छ, त्यस्तै एउटा हुन्छ, यदि हामीले 1 लाख मात्रै तिर्यौँ, यदि 1 लाख हामीले मात्रै तिर्यौँ भने यसलाई हामी के भन्छौँ, एक्स इन्ट्रेस्ट भन्छौँ, एक्स इन्ट्रेस्ट प्राइस भन्छौँ, एक्स इन्ट्रेस्ट भन्छौँ। र यदि इन्ट्रेस्ट इन्क्लुड भएको छ भने त्यसलाई हामी के भन्छौँ, कम इन्ट्रेस्ट भन्छौँ। ठिक छ, अब यतातिर जाउँ। यहाँ केही नोट्सहरू छ र यो नोट्सहरू चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ। ठिक छ, कतिखेर चाहिँ तपाईँलाई पर्सेन्टेजमा दिएको छैन भने पर्सेन्टेज दिएको बेला चाहिँ केमा एप्लाई गर्ने हैन, कुनमा लाउने। जस्तै सपोज यहाँ जुन ब्रोकरेज छ, यदि हैन ब्रोकरेज या त कमिसन छ, त्यो मैले तपाईँलाई ₹5 छ हैन, ₹50 लागेको हो भनेपछि तपाईँले के गर्नुहुन्छ, ठ्याक्कै 50 गरेर एड गरिदिनुहुन्छ। तर मैले के भने ब्रोकरेज या त कमिसन चाहिँ 2% छ अरे, मात्रै 2% मैले भनेपछि अब यति यो कन्डिसनमा चाहिँ तपाईँ 2% कसको गर्नुहुन्छ त, यस्तो केसमा त तपाईँलाई कन्फ्युजन आउन सक्छ। त्यही भएर यो केसहरू चाहिँ हामी अहिले डिल गर्छौँ यो नोट्सको थ्रुबाट। ठिक छ, ल यो नोट्स चाहिँ अलिक ध्यान दिएर सुन्नु होला। यदि तपाईँलाई पर्सेन्टेजमा दिएको छ भने यहाँ के लेखा छ हेर्नुहोस् त, कमिसन इज अलवेज क्यालकुलेटेड अन पर्चेज प्राइस इफ इट इज गिभन इन पर्सेन्टेज। यदि तपाईँलाई पर्सेन्टेजको रूपमा दिएको छ, जस्तै मैले अहिले भनेको थिएँ कि 2% दिएको छ भने त्यतिखेर हामी कुनमा क्यालकुलेट गर्छौँ, पर्चेज प्राइसमा क्यालकुलेट गर्छौँ। कुनमा क्यालकुलेट गर्छौँ, पर्चेज प्राइसमा। इट मे बी कम इन्ट्रेस्ट प्राइस और एक्स इन्ट्रेस्ट प्राइस। जस्तै यहाँ हामीले कतिमा किनेका छौँ, 1,02,000 मा भनेपछि यदि तपाईँलाई यो 2% दिएको छ भने यो 2% चाहिँ 1,02,000 मा हामी क्यालकुलेट गर्छौँ। ठिक छ, एउटा कुरा के याद राख्नुहोस्, कमिसन जहिले पनि ट्रान्जेक्सन भ्यालुमा कतिमा किनेको छ या त कतिमा बेचेको छ त्यो एक्स इन्ट्रेस्ट भए पनि मलाई मतलब छैन, कम इन्ट्रेस्ट भए पनि मलाई मतलब छैन। त्यो ट्रान्जेक्सन भ्यालु कति हो, कतिमा खास हैन, उसले किनेको कतिमा हो या त बेचेको कतिमा हो, त्यसमा चाहिँ हामीले के गर्छौँ, कमिसनको पर्सेन्टेज क्यालकुलेट गर्छौँ। जहिले पनि ट्रान्जेक्सन भ्यालु चाहे त्यो एक्स होस् चाहे त्यो कम इन्ट्रेस्ट होस्, यो कुरा चाहिँ याद राख्नु होला। ट्रान्जेक्सन भ्यालुमा जहिले पनि कमिसन चार्ज हुन्छ। त्यसपछि इफ कम प्राइस अफ इन्भेस्टमेन्ट इज गिभन, यदि क्युमुलेटिभ प्राइस अफ इन्भेस्टमेन्ट दिएको छ भने डिडक्ट द अमाउन्ट अफ इन्ट्रेस्ट फ्रम क्युमुलेटिभ प्राइस एन्ड सिन्स इट इज नट द पार्ट अफ कस्ट एज इट विल बी रिसिभ्ड लेटर। मैले यहाँ तपाईँलाई त्यही भनेको थिएँ, जुन हामीले इन्ट्रेस्ट अहिले तिरिरहेको हौँ त्यो इन्ट्रेस्ट हामीले के गर्छौँ, पछि गएर रिसिभ गर्छौँ भनेपछि त्यो हाम्रो कस्टको पार्ट होइन। त्यही भएर यदि तपाईँलाई पर्चेस प्राइस चाहिँ क्युमुलेटिभ इन्ट्रेस्टमा दिएको हो भने त्यो इन्ट्रेस्ट हामीले के गर्नुपर्छ अरे, यो उबाट इन्ट्रेस्ट चाहिँ घटाउनुपर्छ भयो। त्यसपछि स्टाम्प ड्युटी एन्ड ट्याक्स अन पर्चेज इज गिभन इन पर्सेन्टेज, इट विल बी क्यालकुलेटेड अन एक्स प्राइस अफ द इन्भेस्टमेन्ट। के भन्नु यहाँ, यदि तपाईँलाई स्टाम्प ड्युटी या त ट्याक्स अन पर्चेज जुन हामीले ट्याक्स अन पर्चेज तिरेका छौँ त्यो पनि यदि तपाईँलाई पर्सेन्टेजमा दियो भने त्यतिखेर के गर्ने त, कमिसनको त हामीले कुरा गऱ्यौँ कि जहिले पनि त्यो ट्रान्जेक्सन भ्यालुमा क्यालकुलेट गरिन्छ, जहिले पनि कहाँ क्यालकुलेट गरिन्छ, ट्रान्जेक्सन भ्यालुमा। तर यदि स्टाम्प ड्युटी या त ट्याक्स अन पर्चेज तपाईँलाई यदि पर्सेन्टेजमा दिएको छ भने त्यसलाई हामी के गर्छौँ, एक्स इन्ट्रेस्टमा मात्रै क्यालकुलेट गर्छौँ, एक्स इन्ट्रेस्टमा मात्रै क्यालकुलेट गर्छौँ। जस्तै यहाँ जुन 1,02,000 यो वाला जुन छ 1,02,000 यो त के हो, कम प्राइस हो, यो त के हो रे, कम इन्ट्रेस्ट हो भनेपछि के, यदि तपाईँलाई ट्याक्स या त स्टाम्प ड्युटी जो जुन छ स्टाम्प ड्युटी या त ट्याक्स एन्ड पर्चेज यदि तपाईँलाई पर्सेन्टमा दियो भने त्यो के हामी 1,02,000 मा चार्ज गर्छौँ होइन। पहिला हामीले के गर्नुपर्छ, यसबाट इन्ट्रेस्ट घटाइदिनुपर्छ। पहिला हामीले के गर्नुपर्छ, इन्ट्रेस्ट यसबाट घटाइदिनुपर्छ र इन्ट्रेस्ट घटाएको जुन अमाउन्ट आउँछ त्यो अमाउन्टमा बल्ल हामी के गर्छौँ, ट्याक्स अन पर्चेज जोड्छौँ, ट्याक्स जोड्छौँ, जुन हामी पर्सेन्टेज छ हो त्यो पर्सेन्टेज चाहिँ यो वाला अमाउन्टमा मात्रै एप्लाई भइन्छ, यो वाला अमाउन्टमा मात्रै एप्लाई हुन्छ। ठिक छ, क्युमुलेटिभ वालामा होइन, बल्कि त्यसबाट इन्ट्रेस्ट घटाएर जुन एक्स इन्ट्रेस्ट आउँछ, एक्स हैन इन्ट्रेस्ट घटाएपछि, एक्स इन्ट्रेस्ट भनेको एक्सक्लुडिङ इन्ट्रेस्ट घटाइसकेपछि जुन अमाउन्ट आउँछ हो त्यसमा हामी ट्याक्स या त स्टाम्प ड्युटी, ट्याक्स या त स्टाम्प ड्युटी छ भने हो यो पर्सेन्टेज यदि यो चाहिँ तपाईँलाई यदि पर्सेन्टमा दिएको छ भने हामी के गर्छौँ, यसमा एप्लाई गर्छौँ भयो। यो पनि क्लियर। त्यसपछि
इफ क्वेश्चन इज, यहाँ हेर्नुहोस् त, इफ क्वेश्चन इज साइलेन्ट अन एक्स या त कम इन्ट्रेस्ट भ्यालु वी अलवेज एज्युम एक्स इन्ट्रेस्ट ट्रान्जेक्सन। यदि तपाईँलाई ठिक छ, ल मैले भने कि तपाईँलाई ठ्याक्कै के भन्यो क्वेश्चनमा कि एउटा ए भन्ने मान्छेले चाहिँ 1 लाखमा डिबेन्चर किन्यो अरे है, 1 लाखको भ्यालुको चाहिँ डिबेन्चर किन्यो। अब यो क्वेश्चनमा भनेन कि यो चाहिँ एक्स हो कि कम हो, यो एक्सक्लुडिङ इन्ट्रेस्ट हो कि कम इन्ट्रेस्ट हो भनेर तपाईँलाई भनेन। भनेपछि के एज्युम गर्ने जहिले पनि कि यो चाहिँ के होला, एक्स इन्ट्रेस्ट ट्रान्जेक्सन हो भनेर एज्युम गर्नुपर्छ। त्यसपछि अब के हामी जहिले पनि पर्चेज मात्रै गर्छौँ त? के हामी जहिले पनि पर्चेज मात्रै गर्छौँ? सेल पनि गर्छौँ कहिलेकाहीँ हैन, सेल पनि गर्नुपर्ने हुनसक्छ हैन, सेल पनि गरेको क्वेश्चनमा दिन सक्छ। त्यही भएर सपोज हामी जुन कमिसनहरू तिर्यौँ त्यो कमिसन त पर्चेज गरे बेलामा चाहिँ हाम्रो कस्ट थियो है। तर यदि सेल गर्ने बेलामा जुन हामी सपोज मैले 1 लाखको चाहिँ डिबेन्चर बेचेँ है, मैले 1 लाखको डिबेन्चर बेचेँ र मलाई 2000 चाहिँ कमिसन तिर्नु पर्यो, 2000 चाहिँ के गर्नु पर्यो रे, कमिसन तिर्नु पर्यो। भनेपछि यसको सेल भ्यालु कति हो, मेरो एक्चुअलमा चाहिँ सेल भ्यालु कति आएको हो त? तपाईँ आफै सोच्नुहोस्, मैले 1 लाखको के गरेँ, डिबेन्चर 1 लाखको बराबरको अमाउन्टको चाहिँ डिबेन्चर बेचेँ र त्यो बेच्नलाई मैले 2000 रुपियाँ चाहिँ कमिसन तिर्नु पर्यो। भनेपछि मेरो सेल प्रोसिड कति हो, 1 लाख हो कि 98,000? 98,000 हो नि त। पर्चेज गर्ने बेलामा त हामी 2000 तिरेका थियौँ, त्यो त हाम्रो के थियो, कस्ट भएको थियो। तर यहाँ जुन हामीले 1 लाख रुपियाँको बेचा छौँ र 2000 चाहिँ हामीले गऱ्यौँ, कमिसन तिर्यौँ, त्यो त के हो, हाम्रो त जुन 1 लाख रुपियाँ हामीले बेचा छौँ त्यसलाई त नेट प्रोसिडलाई या त सेल प्रोसिडलाई रिड्युस गरायो नि त। यसले के गरायो, 2000 जुन हामीले कमिसन तिरिरहेको छौँ त्यसले के गराएको छ त, हाम्रो जुन सेल प्रोसिड छ, जे अमाउन्ट आउनुपर्ने थियो त्यसलाई के गर्यो, यसले घटायो नि त। भनेपछि हामी 98,000 मात्रै लेख्छौँ। ठिक छ, सेलिङ गर्ने बेलामा कमिसन घटाउनु पर्छ। कमिसन विल बी डिडक्टेड फ्रम सेल प्रोसिड, पर्चेज गर्ने बेलामा चाहिँ त्यो हाम्रो कस्ट हो, जोड्नुपर्छ। तर सेल गर्ने बेलामा के हो, त्यो चाहिँ हाम्रो के गर्नुपर्छ, त्यो चाहिँ हामीले घटाउनुपर्छ कमिसन तिरेको बेला। ठिक छ। त्यस्तै अब मेथडतिर जाउँ। यो मेथड भन्नुभन्दा पहिला म तपाईँलाई इन्भेस्टमेन्ट अकाउन्ट बनाएर देखाउँछु, सिम्पल मात्रै, र त्यसपछि म यो डिस्कस गर्दा चाहिँ अलि तपाईँ धेरै क्लियर हुनुहुन्छ। ठिक छ, मैले तपाईँलाई यता इन्भेस्टमेन्ट अकाउन्टको फर्मेट देखाइदिन्छु है त। इन्भेस्टमेन्ट अकाउन्टको फर्मेट देखाइदिन्छु। यहाँ हेर्नुहोस् होला, इन्भेस्टमेन्ट इन डिभेन्चर अफ यसरी चाहिँ लेख्न सक्नुहुन्छ तपाईँ, इन्भेस्टेड इन डिभेन्चर अफ, अब कुन कम्पनीको नाम छ त्यो हैन। त्यसपछि हामी यता लेख्छौँ पार्टिकुलर्स, त्यसपछि लेख्छौँ हामी यहाँ फेस भ्यालु, के लेख्छौँ यहाँ फेस भ्यालु, त्यसपछि लेख्छौँ बिचमा इन्ट्रेस्ट, बिचमा के लेख्छौँ इन्ट्रेस्ट, अनि त्यसपछि लेख्छौँ अमाउन्ट। ठिक छ। त्यसपछि फेरि पार्टिकुलर्स, दुईटैतिर सेम पार्टिकुलर्स, अनि फेस भ्यालु, इन्ट्रेस्ट र अमाउन्ट। यति हामीले के गर्नुपर्छ, दुईटैतिर लेख्नुपर्छ। अब सपोज हामीसँग फर्स्टमा कुनै ओपनिङ ब्यालेन्स थियो, हामीसँग डिबेन्चरको पहिल्यैदेखि थियो केही अमाउन्टको, भनेपछि फर्स्टमा हामीले 2 ब्यालेन्स बिडी भनेर लेख्छौँ। यहाँ के लेख्छौँ, 2 ब्यालेन्स बिडी पहिले, यदि होइन पहिल्यैदेखि यदि केही छ भने त त्यसको चाहिँ फेस भ्यालु कति छ, जस्तै सपोज तपाईँसँग 1,10,000 चाहिँ डिबेन्चर छ, जसको फेस भ्यालु चाहिँ कति छ अरे 10 छ। भनेपछि कति अमाउन्टको हुने भयो, चाहिँ 10,000 को, यो चाहिँ 10,000 यता आउने भयो। ठिक छ, यता आउने भयो। तर अब यो जुन हामीले होल्ड गरेका थियौँ त्यो त पहिल्यै सालदेखि होला नि त, यो ओपनिङमा छ भनेपछि पहिल्यैदेखि हामीसँग छ, त्यही भएर यो सालको ओपनिङमा आएको हो। भनेपछि त्यसमा त केही न केही इन्ट्रेस्ट पनि एक्रु भएको होला हो, त्यो इन्ट्रेस्ट हामी यता राख्छौँ। र त्यसमा के कति कस्ट मतलब ट्याक्स या होइन यताउता केही कस्टहरू छ भने त के कति लागेको छ त्यो चाहिँ हेर्नु होला, यदि छैन भने त कति त्यो अमाउन्टको छ त्यो चाहिँ हामीले यता लेखिदिन्छौँ। ठिक छ। त्यसपछि यता हामी लेख्छौँ, त्यसपछि टु ब्याङ्क अकाउन्ट। यदि हामीले डिबेन्चर पर्चेज गरेको छ भने, टु ब्याङ्क अकाउन्ट गर्छौँ। कति किनेको छौँ त्यसको फेस भ्यालु चाहिँ यसमा राख्ने, त्यसको चाहिँ इन्ट्रेस्ट कति एक्रु हुन्छ हैन, त्यो चाहिँ यता आउने भयो। र त्यसमा कति खर्च लाग्यो या त कति के भएको छ हैन, ट्याक्सेसहरू कति तिरेर चाहिँ त्यसको कस्ट प्राइस ओरिजिनली कति आएको छ त्यो चाहिँ हामी यसमा राख्छौँ। ठिक छ। अब यस्तै प्रोसेस चाहिँ भइरहन्छ। सुरुमा थियो हैन, यस्तै पर्चेज गर्यो, फेरि अर्को डेटमा पर्चेज गरे होला, फेरि कुनै अर्को डेटमा पर्चेज गरे होला हैन। यता पनि अब बाई ब्याङ्क, यदि हामीले कुनै डिबेन्चर कुनै डेटमा गएर बेच्यो भने बाई ब्याङ्क भयो हैन। कति फेस भ्यालुको बेच्यो, त्यसमा इन्ट्रेस्ट कति एक्रु भएको थियो र त्यसको अमाउन्ट चाहिँ कति
ठ्याक्कै सेल प्रोसिड कति भयो त त्यो चाहिँ हामी यता राख्छौँ हैन। अब यस्तै कुनै डेटमा हैन अर्को डेटमा डिफ्रेन्ट डेटमा चाहिँ पर्चेज गरिन्छ, डिफ्रेन्ट डेटमा चाहिँ सेल्स गरिन्छ। तर फेरि एट द एन्ड अफ द पिरियड एउटा त क्लोजिङ टाइम त आउँछ जुन डेटमा चाहिँ क्लोजिङको भ्यालुएसन हामीले गर्नुपर्ने हुन्छ, हो कि हैन। जस्तै यो सबै डेटमा हामीले बेचिसक्यौँ हैन, लास्टमा चाहिँ हामीसँग 31 डिसेम्बर आयो रे, 31 डिसेम्बर आयो। अब चाहिँ जुन हामीसँग क्लोजिङ स्टकमा बसिरहेको छ त्यसको भ्यालुएसन गर्नु पर्यो। सपोज मसँग 2000 को चाहिँ डिबेन्चर बचिरहेको छ, मसँग कति क्लोजिङमा बसिरहेको छ, अब 31 डिसेम्बरको लास्टमा 2000 को चाहिँ के भइरहेछ अरे क्लोजिङ स्टकमा चाहिँ बसिरहेछ, ठिक छ। क्लोजिङमा चाहिँ मसँग 2000 डिबेन्चर छ भनेपछि यसको भ्यालुएसन त गर्नु पर्यो। अब हामी भ्यालुएसनमा के पढ्छौँ, यसको भ्यालुएसन चाहिँ कसरी गर्ने त, यसको भ्यालुएसन चाहिँ कसरी गर्ने त भन्ने कुरा यहाँ मैले लेखेको छु। पहिला यो चाहिँ हेरौँ, त्यसपछि तपाईँलाई उता सिकाउँछु। अलवेज युज, हामीसँग भ्यालुएसन गर्ने दुईवटा मेथड छ। हामीसँग भ्यालुएसन गर्ने कतिवटा मेथड, दुईवटा। एउटा कुन मेथड, फिफो, एउटा कुन मेथड रे फिफो मेथड, र अर्को कुन वेटेड एभरेज कस्ट, ठिक छ। हामीसँग यो दुईवटा मेथड छ, हामीसँग दुईवटा मेथड छ। यो जुन क्लोजिङ उ छ डिबेन्चर हामीसँग त्यसलाई चाहिँ मेजर गर्ने दुईवटा मेथड, एउटा फिफो र अर्को चाहिँ वेटेड एभरेज कस्ट, ठिक छ। फिफो मेथड क्वेसनमा भन्यो भने फिफो गर्छौँ, ध्यान दिएर सुन्नु होला। क्वेसनमा भन्छ भने हामी फिफो गर्छौँ, भनेन भने वेटेड एभरेज कस्ट गर्छौँ। सुन्नुभयो, क्वेसनमा यदि तपाईँलाई भन्यो भने फिफो मेथडले गर भनेपछि फिफो मेथड हामी एप्लाई गर्छौँ। तर यदि केही पनि भनेन भने जहिले पनि हामी वेटेड एभरेज कस्ट मेथड फलो गर्छौँ, ठिक छ। अब वेटेड एभरेज कस्ट मेथडबाट गर भनेर भनेपछि त वेटेड एभरेज नै गर्नु पर्यो। तर यदि केही पनि दिएन, न त फिफो दियो न त वेटेड एभरेज कस्ट दियो भनेपछि त्यति बेला हामीले वेटेड एभरेज कस्ट नै फलो गर्छौँ, भयो। अब फिफो अनुसारले चाहिँ भ्यालुएसन कसरी गरिन्छ त, फिफो अनुसारले भ्यालुएसन कसरी गरिन्छ त, र वेटेड एभरेज कस्टको अनुसारले चाहिँ भ्यालुएसन कसरी गरिन्छ भन्ने कुरा चाहिँ भन्छु म। पहिला भन्छु म वेटेड एभरेज कस्टको अनुसारले। पहिला मैले के भन्छु, वेटेड एभरेज कस्टको अनुसारले। वेटेड एभरेज कस्टको अनुसारले एकदम सिम्पल छ, यति बुझ्नुहोस्। पहिला हामीलाई निकाल्नु के छ, पहिला त हामीले कस्ट निकाल्नु पर्यो, त्यसको मार्केट प्राइस चाहिँ तपाईँलाई क्वेसनमा दिएको हुन्छ। त्यही भएर कस्ट र मार्केट प्राइस चाहिँ दुईलाई कम्पेयर गर्ने, कुन लोवर छ त्यसमा त्यसको भ्यालुएसन गरिन्छ हैन। र त्यो भ्यालुएसन गरेको अमाउन्ट चाहिँ यता आउँछ। फेस भ्यालु त यता आउने नै भयो, त्यो जुन हामीले कस्ट भन्छौँ नि, कस्ट या त फेस भ्यालु जुन हुन्छ लोवर हो त्यो अमाउन्ट चाहिँ हामी यता राख्छौँ। अब वेटेड एभरेजमा कसरी गर्ने त, वेटेड एभरेजमा एकदम सिम्पल छ। यो अमाउन्ट यतातिर ध्यान दिनु होला, यो जुन अमाउन्ट कलम छ नि डेबिट ब्यालेन्सको, यतातिरको सबै अमाउन्ट ध्यान दिएर सुन्नु होला। हामी इन्भेस्टमेन्ट इन डिबेन्चरको कुरा गरिरहेको छौँ। यतातिरको सबै अमाउन्ट, यो अमाउन्ट कलमको सबै अमाउन्ट माथि नोमिनेटरमा सबै जोड दिन्छौँ। यो अमाउन्ट कलमको सब अमाउन्ट जोडिन्छ, डिभाइड बाई जति पनि फेस भ्यालु हुन्छ, फेस भ्यालु कोलममा जति पनि अमाउन्ट छ सबलाई चाहिँ डिनोमिनेटरमा जोड दिनु, इन्टु जति तपाईँसँग क्लोजिङमा कति बचिरहेको छ त, सक्यो, यति हो। वेटेड एभरेज कस्टमा के गर्ने रे, अमाउन्ट कोलममा भएको जति पनि अमाउन्ट हुन्छ सबलाई हामी नोमिनेटरमा राखिदिन्छौँ जोडेर, डिभाइड बाई फेस भ्यालु जति पनि छ सबैको के गर्छौँ, जोड दिन्छौँ, इन्टु क्लोजिङमा चाहिँ तपाईँसँग कति छ, ठिक छ। फर्मुला यहाँ लेखेको छु, त्यही भएर मैले फर्मुला फेरि लेखिनँ, ठिक छ। यदि तपाईँसँग नोट छैन भने नोट चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। भ्यालुएसन कसरी गरिन्छ अरे वेटेड एभरेज कस्टमा, टोटल कस्ट सम अफ अल कस्ट, त्यही मैले अमाउन्ट कोलमको भने, डिभाइड बाई टोटल फेस भ्यालु इन्टु क्लोजिङ स्टक अफ इन्भेस्टमेन्ट, तपाईँसँग क्लोजिङमा कति छ, भयो। त्यसपछि अब सेकेन्ड मेथड कुन हाम्रो, फिफो। सेकेन्ड मेथड कुन हाम्रो, फिफो। फिफोमा कसरी गरिन्छ भन्दाखेरि सपोज मसँग सुरुमा चाहिँ 20,000 सेयर थियो, त्यसपछि मैले 5,000 फेरि किने, त्यसपछि मैले 5,000 फेरि किने, फेरि मैले चाहिँ 10,000 किने, ठिक छ। र एकपल्टमा मैले यहाँ 10,000 बेचेँ, 10,000 चाहिँ बेचेँ। यो चाहिँ के हो रे, यो चाहिँ पर्चेजवाला भयो र यो चाहिँ सोल्डवाला भयो है। 10,000 चाहिँ मैले बेचेँ, त्यसपछि फेरि मैले कति बेचेँ भन्दाखेरि फेरि मैले 10,000 बेचेँ, ठिक छ। यो मैले मसँग सुरुमा थियो, यो मैले पर्चेज गरेँ, यो पनि मैले पर्चेज गरेँ न, यो दुईवटा चाहिँ बेचेँ, ठिक छ। अब भ्यालुएसन कसरी हुन्छ त, यो चाहिँ हेर्नु। पहिला फिफो मेथड भनेको के हो, फर्स्ट इन फर्स्ट आउट। पहिला मसँग जे थियो त्यसबाट जान्छ भनेपछि मसँग सुरुमा कति थियो त 20,000, यो जुन मैले 10,000 बेचेको छु फर्स्टमा कहाँबाट जान्छ, यो 20,000बाट जान्छ भनेपछि यो 10,000 ऊ 20,000बाट गयो। अब यसमा कति बाँकी छ, 10,000। फेरि अब 10,000 यदि मैले फेरि बेचेको छु भने त यसको केही बाँकी रहेन, भनेपछि यसको जुन अमाउन्ट छ अब त बाँकी कति बच्यो हामीसँग, यो दुईवटा मात्रै बाँकी। हामीसँग अब कति बच्यो, यो दुईवटा हो कि होइन। यो यति बेचिसकेपछि त बाँकी कति बच्यो त हामीसँग, 5,000 यो र 10,000 यो, भनेपछि यो दुईवटाको कति छ त अमाउन्ट, 5,000 को अमाउन्ट कति छ र यो 10,000 को अमाउन्ट कति छ, यो दुईवटालाई जोडिसकेपछि हामीसँग के आउँछ अरे, टोटल कस्ट आउँछ, ठिक छ। हो, यसरी भयो। र म एउटा क्वेसन गरेर अर्को लेक्चरमा चाहिँ तपाईँलाई एउटा क्वेसन गरेर देखाइदिन्छु। आजलाई यति नै गरौँ।
यति नै थियो यो च्याप्टरमा इन्भेस्टमेन्ट इन डिबेन्चरमा। अर्को लेक्चरमा हामी इन्भेस्टमेन्ट इन सेयर पढ्छौँ र त्यसको क्वेसन पनि गर्छौँ। ठिक छ, आजलाई यति नै गरौँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल बटन थिच्न नबिर्सनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।